नमस्कार कार्यक्रम आउट डेस्टिनेसनमा स्वागत छ म हिरो चुलपचन दर्शक महानुभावहरु आज हामी विशेष गरेर लिम्बू समुदायमा चल्ने लोकभाका र विशेष गरेर पूर्वमा चल्ने लोकभाकाका विषयमा आजको कार्यक्रममा बहस गर्नेछौँ बहस गर्नको लागि हामीसँग हुनुहुन्छ लोकप्रिय लोक गायक राजु आङदेम्बे उहाँलाई म कार्यक्रम आउट डेस्टिनेसनमा स्वागत गर्न चाहन्छु दाई नमस्ते यहाँलाई कार्यक्रम आउट डेस्टिनेसनमा स्वागत छ सेवाहरू नमस्कार यहाँलाई पनि धेरै धेरै धन्यवाद पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अहिले पहिलादेखि गरिल्याएका पुराना मेरा कामहरू लोक सङ्गीत र लिम्बू गीत सङ्गीतमै अलिकति व्यस्त भएको महसुस भइरहेछ अब नयाँ कुराहरू पनि दिने तर्खरमै छु अहिलेको बजार हेर्ने हो भने पूर्वेली लोकभाकाहरूको अवस्था के छ यो एकदमै एकदमै मेरो मनमा लागेको यो प्रश्न त्यो प्रश्नको लागि धेरै धेरै धन्यवाद विगतका दिनहरूमा जुन मेरा अग्रज दाजुहरूलाई सम्झिन चाहन्छु सम्पूर्ण राई जितेन दाई र उहाँहरूले देखाउनु भएको पहिलालाई पछ्याउने क्रममा एकदमै कठिन थियो पहिलाको अवस्था जुन अवस्थाबाट अहिले झन् साह्रै एकदमै कठिन अवस्था भएको महसुस छ किनकि अहिले त्यति साह्रो पूर्वेली ठेट लोकभाकाहरू ल्याउन सकेका छैनौँ एकदमै धेरै कठिन भएको चाहिँ महसुस गरिरहेको छु मैले पनि यहाँले भाषा भाषीको गीत लगभग धेरै गाइसक्नु भएको छ लगभग 200-300 हारारी भन्दा माथि चढिसकेको छ जस्तो यतिको गीत गाइसक्दाखेरि जति चाहिँ अरू समुदाय छ नि जस्तो तामाङ मगरदेखि लगेर धेरै त्यो समुदायहरूको गीत जति चाहिँ लिम्बू समुदायका भाषा भाषीको गीतले ठाउँ नउकेटेको हो कि हामीले चाहिँ कम सुनेको हो मलाई यो एकदमै कस्तो लागेछ भने मैले जुन लिम्बू गीत सङ्गीतको यात्रा गर्दै गर्दा पहिलाका ती दिनहरूमा 50-52 सालतिर पहिलो एकदमै तामाङ भाषा साँच्चै नै माथि थियो त्यस पछाडि भोजपुरी त्यसै हुँदै हुँदै लिम्बू गीत सङ्गीतको त कुरै नगरौँ तर अहिले आएर चाहिँ अलिकति हाम्रो लिम्बू गीत सङ्गीत पनि कतै अन्तर्राष्ट्रिय स्तरमा जान लायकको हुँदैछ कि भन्ने चाहिँ महसुस गरेको छु यो जुन तपाईँले भन्नुभयो धेरै गीत गाएर पनि लिम्बू गीत सङ्गीतहरू गाएर पनि अलिकति त्यो क्याटागोरीमा पुगे नपुगेको महसुस गर्नुभएको छ त्यो चाहिँ जायज लाग्छ मलाई पनि किनभने हाम्रो बजार पनि अलिकति थोरै भएको कारणले पनि होला सायद होइन त्योभन्दा पनि विशेष त हामी लिम्बूहरू अलिकति भन्छौँ नि पहिला त्यो आफुङ्गी भन्छ नि आफ्नो मात्रै सोच्ने कि आफुङ्गी राजा आफ्नोलाई मात्रै गर्ने लिम्बू लिम्बू बिच पनि एकमा आपसमा सेयर गरागर नगर्ने प्रविधिले पनि हो कि अहिले त टेक्नोलोजी धेरै पुगेको छ तथापि त्यति हुँदाहुँदै पनि अहिले चाहिँ अलिकति बजार व्यवस्थापन चाहिँ राम्रो भएको महसुस चाहिँ गरेको छु मैले पनि आफ्नो संस्कार संस्कृति आफ्नो भाषा भाषीको गीतहरूलाई संरक्षण गर्नुपर्छ भनेर जसरी लागिराख्नु भएको छ यहाँको बसाइ हङकङ नेपाल आउनुभएको लगभग थोरै समय यहाँले कसरी बिताइराख्नु भएको छ मेरो कर्मथल हो हङकङ हो र म धेरैजसो नेपालमै बिताउँछु मेरो गीत सङ्गीतको यात्राले गर्दा पनि होला अहिले पनि अब 2-3 महिनाको यो अवधि भइसक्यो र यो 2-3 महिना पनि कति छिटो बितेको जस्तो महसुस भइरहेछ किनकि आएदेखि नै कन्टिन्यू लिम्बू गीत सङ्गीत लोक सङ्गीतमै लागिरहेको छु र अहिले आएर पनि 15-20 लगभग भइसक्यो र यो हिसाबमा चाहिँ म एकदमै फ्यामिलीलाई पनि समय दिन सकिरहेको छुइनँ त्यसमा चाहिँ अब यही तपाईँको कार्यक्रमबाट नै मेरो फ्यामिलीहरूलाई मेरो इष्टमित्र आफन्तजनहरूलाई चाहिँ माफी माग्न चाहन्छु मेरो व्यस्तताले गर्दा यहाँहरू समक्ष आउन सकेको छुइनँ र यो अहिले व्यस्तता यस्तै छ यो गीत सङ्गीतमै भनौँ न यहाँले लगभग मलाई लाग्छ 55-56 सालतिर जुन गीत गाउनुभयो त्यो गीतले राजु आङदेम्बे भनेर चिनाउन सफल भयो त्यो गीत कुन गीत हो भनेर दर्शकलाई पनि तपाईँ आफैले भन्नुहुन्छ र एक टुक्रा हामी तपाईँको प्रत्यक्ष आवाज पनि सुन्छौँ मैले 50 लिम्बू गीत सङ्गीत यात्रा गरेँ र त्यो ताका तपाईँको लिम्बू गीत सङ्गीत मात्रै किन गर्ने भनेर मेरा कलेजका साथीहरू मेरा श्रोताहरूले चाहिँ नेपाली पनि गर न त हामी श्रोताहरूले सुन्नु परेन भन्ने कुराहरू गर्नुभयो त्यस पश्चात मैले 55-56 सालतिर एउटा
चैतको महिना गुराँसे फुल्यो पारिनी बनराते भन्ने आदरणीय मामा पलमधुकी सम्बाम्पीज्यूको शब्द सङ्कलनमा गाउने अवसर पाएको थिएँ। त्यो गीत गाए पश्चात नै सायद मलाई लाग्छ र मेरो श्रोताहरूलाई पनि लाग्छ यो गीतले नै राजु आङदेमीले चाहिँ अलिकति केही पाएको होला जस्तो पनि महसुस मलाई आफैमा लागिरहेछ। त्यसैले यो छोटो टुक्रा है त यो शब्द सङ्कलन पदमदुखी सम्बाम्फी र यसको एरेन्ज कृष्णभक्त राईले ज्यूले गर्नुभएको छ र उहाँ पनि एकदमै उहाँको म दायाट फेर्ने हो उहाँको मेलोडीसँग छोटो एक टुक्रा है त चैतको महिना गुराँसै फुल्यो ए निहाउ भयो नि बनरातै ए निहाउ भयो नि बनरातै ख्याल ख्याल गर्दै बसिगो माया ए निहाउ दिन रात मन तेतै ए निहाउ दिन रात मन तेतै। जुन बेला तपाईँहरूले यसरी लोक भाकाहरूमा जुन शब्दहरू प्रयोग चयन गर्नु भएको छ नि अहिलेको बजार हेर्ने भने धेरै आकाश पाताल फरक भएर गइरहेको छ। वास्तविक लोकगीत सङ्गीत भनेको चाहिँ के कसरी परिभाषित गर्नुहुन्छ? अहिले मेरो विचारमा लोक सङ्गीत लोक जीवनको मुखबाट मुखराबिन्दुबाट जुन घाँस दौरा मेलापात गर्दा आका भाकाहरू हुन्छ नि अकस्मात आका भाकाहरू चटक चटक्क टिपेको भाकाहरू नै मलाई जस्तो लाग्छ लोक सङ्गीत लोक भाकाहरू। तर अहिले आएर अलिकति लोक सङ्गीतलाई पनि अलिकति बजार बिजनेसको रूपमा हेरेर होला एकदमै विकृतिहरू पनि आइरहेछ कोही कोही तर स्रष्टाहरूले चाहिँ अब गरिरहेको पनि अवस्थाहरू छ। त्यसैले लोक सङ्गीतलाई चाहिँ अलिकति यो अवस्थामा अलिकति अर्ग्यानिक रूपमा दिन नसकेको महसुस चाहिँ मलाई पनि लागिरहेछ। यहाँले भन्नुभयो हिजो गाउँघरमा मेलापात जाँदा होइन गाउने ठेट भाकालाई नै लोक सङ्गीत भनिन्छ भन्नुभयो। अहिले कतिको चाहिँ बजारमा यो चिजहरू आइरहेको छ या छैन? अहिले जति आउनुपर्ने हो त्यो आएको छ त छैन, किन लोप हुँदैछ त? यो चाहिँ अब मलाई लाग्छ अब धेरै अब हुन त म बाहिर छु बाहिर भएर जति पनि बाहिरको एउटा जुन कन्टेन्टमा बोल्नुपर्दा चाहिँ र बाहिर बाहिर पनि यो अब आदिवासी जनजातिहरूको लागि बेग्लै बेग्लै कला संस्कृति संरक्षण गर्ने अवस्थाहरू छ कि अब त्यो अनुसारले अहिले पनि हाम्रो नेपालमा पनि हाम्रो राज्यबाटै होइन गाउँपालिका स्तरीय क्षेत्रीय स्तरीयमा चाहिँ गीत सङ्गीतलाई चाहिँ विभिन्न पाटामा संरक्षण गर्ने एउटा राज्यको कोषबाटै छुट्यो भने चाहिँ अवश्य पनि हुन्छ होला जस्तो लाग्छ। तर यो चाहिँ राज्यको कोषबाट छ छैन छुटिए पनि मान्छेले त्यहाँका निकायले खाने हुन् कि जहाँसम्म लाग्छ छुटिनुपर्ने हो किनभने गाउँपालिका पनि गाउँपालिका स्तरीयमा पनि सांस्कृतिक डिपार्टमेन्ट त्यहाँ पनि होला पर्यटन विभागले पनि छुट्याएको होला हुनुपर्छ। तर यो हामी खोजी निधि नगरेर हो वा नजानेर हो जस्तो पनि लाग्छ कहिलेकाहीँ। यहाँले भाषाभाषीको गीत गाइरहँदाखेरि राज्य पक्षबाट चाहिँ भाषाभाषीको गीत गाउने कलाकारहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ? अहिलेसम्म मैले 200-300 भाषाभाषीको गीतहरू गाएको छु। सायद राजु आङदेमी लिम्बू गायक भनेर चिन्नु त परे जाओस् तर गीत सङ्गीत सुन्ने त परे जाओस् र यो ममा आफैमा पनि कमजोरी होला तर यसमा चाहिँ सम्बन्धित निकायले पनि छानबिन चाहिँ गर्नुपर्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन त्यस्तो लाग्छ। त्यही भएर राज्य पक्षले भन्दा पनि जुन निकायमा काम गर्ने हाम्रा साथीभाइहरू हुनुहुन्छ नि विभिन्न सङ्घ संस्था विभिन्न क्षेत्रीय इकाइतिर यो पक्ष नै कमजोर होला जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा। यहाँले भाषाभाषीको गीतको कुरा गर्दै गर्दा लिम्बू समुदायमा पालम गीतहरू हातपरे गीतहरू ख्याली गीतहरू छन्। यो गीत चाहिँ कस्तो खालको गीत हो होइन यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ जस्तो लिम्बू समुदायभन्दा बाहिरको समुदायका साथीहरूले र विशेष गरेर तपाईँले यो भाकहरू गाउँदाखेरि तपाईँ कन्ट्रोभर्सी पनि पढ्नुहुन्छ नि?
एकदमै साह्रै नै सान्दर्भिक प्रश्न जुन हुन त म त्यति मिडियामा त्यति उपस्थित हुँदिनँ र यो आज तपाईँले यो मौका दिनुभयो यो बोल्ने मौका दिनुभयो यहाँहरूलाई धेरै धेरै यहाँ तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेषतः म पालाम हाकपारे ख्याली हाम्रा लिम्बू याकथुङ्बाहरूको पहिचानिक भाकाहरू हो जसले पालाम गाउँदैछ आहा यो त लिम्बू रहेछ यो त याकथुङ्बा रहेछ भनेर चिनिहालिन्छ तर वास्तवमा यो पालामहरूको अब व्याख्या विश्लेषण गर्दा धेरै लामो छ यो एउटा चराचुरुङ्गीको बिम्बसँग जोडिएको छ चराचुरुङ्गीले अन्नबाली खाएर गएर उ गरेर बनाएर भनेर दुनियाँ कुराहरू आउँछ त्यो कुराहरू अहिले नजाउँ र पालाम एउटा हाम्रो लिम्बू याकथुम्बाहरूको पहिचानिक भाका हो र यो पालाममा जहिले पनि म गीत गाउँदा पालामहरू भाकाहरू गाउँदा अब कन्ट्रोभर्सी कहिले काहीँ आइराख्छु अब कहिले भाका चोरियो भन्छन् कहिले भाका सेम भयो भन्छन् तर मेरो चाहिँ भनाइ एउटै मात्रै हो पुर्खाले बनाएका हाम्रो पालाम हाम्रो लिम्बू समुदायमा याकथुम्बाहरूको समुदायमा भाकाहरू धेरै छैन हजुर हामीले जम्मा छ सातवटा भाकाहरू पुर्खाले ल्याएका भाकाहरू त्यो पनि थुमथुम भन्छौँ हाम्रो गाउँ गाउँ अहिले भनिन्छ नि गाउँपालिकातिर अहिले ठाउँ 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 भनिन्छ नि त्यस्तै ताप्लेजुङ त्यसरी पाँथर छत्तर यसरी बेग्लै बेग्लै इलाम बेग्लै बेग्लै थुमको बेग्लै बेग्लै ठाउँबाट बेग्लै बेग्लै त्यो गाउँमा घाँस दाउरा मेलापात अनि धान नास्ता कहिलेकाहीँ सिर्जना भएका भाकाहरू नै अहिले आएर पनि हामी नयाँ गायक गायिकाले गाउने हो अनि यो गाउँदाखेरि चाहिँ कसैले कोही साथीभाइहरूले गाउनु पाउनुपर्छ भन्ने मान्यता राख्छौँ कसैले चाहिँ एकचोटि रेकर्ड भइसकेको कुराहरूलाई चाहिँ नगाउने भन्ने पनि कन्ट्रोभर्सिटी आएको यिनीहरू आउँछ कहिलेकाहीँ र मेरो चाहिँ प्रत्यक्ष भनाइ के छ भने पुर्खाहरूले ल्याएको भाकाहरू चाहिँ नयाँ भाकाहरूले नयाँ पिँढीहरूले पनि गाउनु पाउनुपर्छ रेकर्ड भयो भन्दैमा चाहिँ गाउनु नमिल्ने होइन भन्ने चाहिँ मेरो भनाइ हुन्छ अनि यस्तै यस्तै छ अनि यो पालामहरू चाहिँ विशेषतः हाकपारे पालाम ख्याली चाहिँ लिम्बूको एउटा पहिचानिक भाका हो जुन भाकाहरूलाई जति संरक्षण गर्नुपर्ने थियो जति बजारमा चाहिँ ल्याउनु पर्ने थियो त्यो पछि फेरि लिम्बू समुदायमा गायक गायिका पनि धेरै हुनुहुन्छ नेपालीतिर मात्र दौडिनु भएको होइन यो एकदमै जटिल प्रश्न अब हामी नयाँ पिँढी गायक गायिकाहरूले भन्दा पनि हाम्रो अग्रज दाई हुनुहुन्छ पहिलो लिम्बू गायक दाई दाजु हुनुहुन्छ लाजेसा भगत सुब्बा उहाँको लगभग 28 सालको यात्रा त्यहाँदेखि 34 साल 35 सालको रेडियो नेपालको यात्रा हुँदै हाम्रो लिम्बू गीत सङ्गीतले फड्को मारेको अवस्था छ र त्यो अवस्थामा उहाँले पालामहरू चाहिँ गाउनु भएन हाक पारेर गाउनु भएको छ पालामहरू गाउनु भएको छैन पालामहरू चाहिँ हामीले 50-51 सालदेखि हल्का रिसर्च गरेर हल्का गरेर हामीले पालामहरू गाउन थाल्यौँ त्यस बेला पनि लिम्बूहरूले कोही कोही लिम्बूहरूले पनि भन्थ्यो काठमाडौँ नै बस्ने लिम्बूहरूले के बाख्रा उहरू जस्तो बोकाहरू जस्तो गरिराख्ने भन्ने पनि हुनुहुन्थ्यो यहाँ तर हामीले त्यस बेला पनि त्यो ट्रेन्ड छाड्यौँ न हामी आयौँ क्रमसँग आयौँ पछि गएर फेरि अब तिमीहरूको लिम्बू पालामालाई चाहिँ हामीले गएर लिम्बूले चाहिँ नबुझ्ने भन्ने पनि धेरै कुराहरू उठिरहेछ त्यो हिसाबमा चाहिँ अहिले चाहिँ आएर अब कस्तो भने गैर लिम्बूको लागि पनि नेपाली भर्सनमा तर त्यो पालामको मेलोडी चाहिँ दिन खोजिरहेछौँ होइन के कस्तो हुन्छ भर्खर पनि अस्ति पनि त्यो कामहरू गरिरहेछौँ र बुढापाकाले अझै पनि विरोध चाहिँ गर्नुहुन्छ तिमीहरूले नेपाली चाहिँ किन मिसाएको लिम्बूमा भन्ने कुरा छ यो कुराले यो साँगुरो मनले पनि अलिकति हाम्रो पालामलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा जस मात्रै नभनौँ गैर लिम्बूमा चाहिँ हस्तान्तरण नभएको कि भन्ने महसुस चाहिँ छ अब चाहिँ कोसिस गर्छौँ हामी पालाम सङ्गीत एक टुक्रा सुन्न सक्छौँ लिम्बू भर्सनमा ओके यो हाम्रो पान्थर थुम मेवा मयौखला थुम भन्छौँ ताप्लेचुङ साइड अनि यसरी हुँदै 24 थुम यसरी 76 हुँदै भाकाहरू घुमिरहेको छ यो एउटा भाका सुनाउँछु है त दर्शक महानुभावहरूलाई पनि यो धेरै पहिला पनि रेकर्ड गरेको छु यो धेरै भाइ बहिनीहरूले पनि गाउनु भएको छ मन पराउनु भएको छ एकचोटि सुनौँ है त याङ नाप्नु सिनाम थाप्लानी आ
याँ नाप्नु सिनाम थाप लनिया ए हाइमा कन ए थकिन हाप लनिया ए कन ए थकिन हाप लनिया ए यस्तै यस्तै खालको यसले नेपालीमा चाहिँ के भन्न खोजेको नेपालीमा चाहिँ यसको सार हुभाव अनुवाद त गर्न सकिँदैन तथापि म कोसिस गर्छु यो चाहिँ छोरी मान्छेले भनौँ तरुणीले होइन पहिला दुःखका कुराहरू अवगत गराइसकेपछि तन्नेरीमा अनि यो तन्नेरीले उत्तर दिँदा चाहिँ ठ्याक्कै धान नाचिरह हुन्छन् बारीपट्टि त्यही तरुणीकै गाउँहरू हुन्छ याङनाम सिनाम भन्ने गाउँ छ त्यो चाहिँ देखिँदैछ नि भनेको नि यो दुखी जान्छ मन रुँदैछ नि भन्ने जस्तो भाव हो क्या उसले उसको कुराहरू त्यो तरुणीको कुराहरू सबै ग्रहण गरिसकेपछि व्यक्त त्यो पछाडि उत्तर दिनुपर्ने हुन्छ हाम्रोमा चाहिँ चरण चरण भन्छ सुरुमा जसको जसले थाल्यो त्यो पहिला चरण र दोस्रोमा उत्तर दिँदा दोस्रो चरण यो चरणलाई चाहिँ जब छोरी मान्छे तरुणीले दिइसकेपछिको उत्तर हो यिनीहरू यो एकदमै भाव हो यहाँले पालम गाउनुभयो जस्तो लिम्बूमा पनि एउटा मुन्दुम सङ्गीत छ एकदम यो बिचको अन्तर छ कि मुन्दुम फेरि अलिकति फरक होला कि छ यो मुन्दुमको विषयमा चाहिँ अलिकति जानकारी गराउनुहोस् न मुन्दुमको चाहिँ हाम्रोमा चाहिँ कस्तो हुन्छ भने हाम्रो साम्बा एबा साम्बाहरू हुनुहुन्छ फेदाङमा बिजुवाहरू मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्मको मेरो अध्ययन र मैले बुझेको चाहिँ जब मुन्दुम साबा चाहिँ म उहाँहरूलाई मात्रै भन्छु यो मुन्दुमी गायक भन्नुहुन्छ कोही मुन्दुम गायक मुन्दुम गाएर गाउने बस्ने फलाक्नेलाई मुन्दुम भन्छ तर उहाँहरूलाई चाहिँ म मान्दिनँ किनभने मुन्दुम जब मुन्दुमको उखान बखान गर्न थाल्छ पैतालादेखि जिङरिङ रिङ रिङ पुरा आउँछ भित्रैबाट तब हरेक व्यक्तिले तपाईँको मैले मुन्दुमबाट तपाईँको व्याख्यान गरेँ भने तपाईँको तपाईँ कहाँ कुन कुलबाट आउनुभयो तपाईँ कहाँ जन्मिनुभयो मेरो पितृ तपाईँको पितृ के हो त अटोमेटिक तपाईँले मैले थाहा पाइसकेको हुन्छु त्यो मान्छेलाई मुन्दुम साबा भनिन्छ र अहिले पनि हुनुहुन्छ थुप्रै हुनुहुन्छ तपाईँ हामी गीत गाउँदै गर्दा हाकपारीहरू गाउँदा त्यही मुन्दुमभित्र छिरेको हुन्छ पालाम पनि त्यही मुन्दुममै छिरेको हुन्छ त्यो मुन्दुम साँच्चीको मुन्दुम साबाले पालाम गायो भने हजुर स्वर ख्याप्पै सुकाइदिन्छ तपाईँले त्यहीँ नै नतमस्तक बनाइदिन्छ अनि पछि उसले नै फेरि त्यो पालामबाटै फुकाउँदै लान्छ अनि तितेपातिर छर्काउँदै लान्छ स्वर स्याप भयो त्यस्तो पार्छ तर ती कुराहरू त हामीले ल्याउन सकेका छैनौँ तपाईँले जुन कुरा उठाउनु भयो एकदमै भित्री उकुस मुकुस पार्ने शब्द ल्याउनु भयो कि किनभने हाम्रो मुन्दुम सङ्गीत यति भास छ त्यो हामी हतपतकोले स्टडी गर्नै नसक्ने र त्यो कुरा चाहिँ धेरै संरक्षण गर्नु बाँकी छ त्यसमा चाहिँ हामी यो ठुटेमुटे गायकहरूले त नसक्ने अवस्थै छ हामी भाषा भाषीको कलाकारहरू कहाँ छौँ कस्तो छ अवस्था भोलिको दिनमा फरक तरिकाले अलिक फरक मार्केट लिनको लागि हामीले कस्तो खालको चाहिँ अझै सङ्घर्ष गर्नु पर्ला जहाँसम्म लाग्छ मैले 55-56 सालतिर म विद्यार्थी लेभलमा आन्दोलन गरिराख्दा आदिवासी विद्यार्थी मञ्च लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय कमिटीमा रहेर संस्कृति विभाग प्रमुखको मेरो पहिलो दायित्व मै थिएँ त्यस बेलाको रहँ त यो अवस्थाहरू बुझ्दै जाँदा जहिले पनि म भन्थेँ आदिवासी कलाकारहरू एकजुट हुनुपर्छ लिम्बू मात्रै होइन आदि तामाङदेखि लिएर मगर गुरुङ राई लिम्बू आदि इत्यादि अनि सबैजना हामी एक आपसमा इन्टरेक्सन अन्तर्क्रिया कार्यक्रमहरू गरेर होइन भाषा कला संस्कृति कसरी अगाडि बढाउनुपर्छ भन्ने चाहिँ
महसुस गरेकै हो तर त्यो अवस्थामा हामी पुग्न सकेनौँ किनभने एकजनाले अर्कोको खुट्टा तान्दिने एकजनाले गर्नु खोज्यो भने अर्कोले खुट्टा तान्दिने यो प्रवृत्तिले पनि हामी कम एकदमै तल झरेका छौँ र हाम्रो मलाई त लाग्छ अब तपाईँको लगभग 27-28 वर्ष भयो लिम्बू गीत सङ्गीतमा यात्रा गरेको र अझै त मलाई बच्चा छु जस्तो लाग्छ किनभने म एक्लैले त गर्नै नै सक्दैन र गर्नु खोजे खुट्टा तान्ने प्रवृत्ति छ त्यही भएर हामी मिल्नुपर्छ मेरो अन्तिममा सार चाहिँ तपाईँ हामी आदिवासी जति पनि कलाकार छौँ हामी चाहिँ मिल्नुको सिवाय केही छैन राज्य पक्षबाट केही लिनुलाई पनि मिल्नु पऱ्यो र हाम्रो गीत सङ्गीतलाई प्रस्फुटन गर्न पनि केही मिल्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ समय बस्दै आउनु भएको छ लगभग नेपाल आउने क्रममा चाहिँ हाम्रो भेट पनि भयो खुसी पनि लाग्यो यहाँसँग जोडिनु भने पाएँ जस्तो दाइ हङकङमा जति नेपाली भाषी समुदायहरू हुनुहुन्छ बसिराख्नु भएको छ त्यसमा चाहिँ गीत सङ्गीतको माहौल कस्तो छ लगभग तपाईँको राई लिम्बूहरूको त छुट्टै छ त्यसो पनि अलिकति केही गर्नुपर्छ अझै हामीले ल्याउनुपर्छ भन्ने युनिटीहरू पनि होला त्यहाँको विषयमा अलिकति जानकारी गराउनुहोस् न के छ हङकङ बसेँ मेरो 13-14 वर्ष लगभग भइसक्यो र त्यहाँको कम्युनिटी पनि मैले त्यति अब यहाँको जस्तो सशक्त चाहिँ मैले देखेको छुइनँ किनभने को मान्छेले कति सङ्घर्ष गरेको छ कसले कति गर्नु खोजिरहेको छ त्यो मूल्याङ्कन चाहिँ छैन जस्तो लाग्छ मलाई जहाँसम्म यहाँ पनि त्यो देखिरहेको छु अहिले पनि तपाईँहरूले पनि सायद तपाईँहरूको त सबै अध्ययन स्थली छ पार्टीगत कुरादेखि लिएर क्षेत्रगत कुरादेखि लिएर आफ्नै पार्टीका आफ्नै क्षेत्र आफ्नै समुदायका जुन कलाकारलाई मात्रै चिन्ने प्रवृत्ति छ यहाँ पनि मैले त्यो देखेँ हङकङमा त जानसार त्यो ठुलो छ त्यो माहौल जुन आफ्नै प्रवृत्ति मात्रै आफ्नै क्षेत्रकालाई मात्रै अँगाल्ने र कसले कति अध्ययन गरेको छ कसले कति योगदान गरेको छ त्यसको मूल्याङ्कन चाहिँ छैन त्यही भएर यहाँबाट कलाकारहरू आउनुहुन्छ देखाउनुहुन्छ हामी हेर्छौँ यस्तै प्रवृत्ति रहेछ र हङकङमा हङकङको सांस्कृतिक परिवेशलाई भन्नुपर्दा स्वभावैले यहाँभन्दा त्यहाँ जाँदाखेरि मलाई मेरा गीत सङ्गीतको धेरै माया लागेर आउँछ त्यति बुझिदिनुहोस् लगभग लगभग हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ के छ यहाँको अबका गन्तव्य होइन अब यहाँबाट चाहिँ लिम्बू समुदायले कस्तो खालको गीत सङ्गीतमा अझ होइन थप टिवा पुग्ने खालको गीत सङ्गीत ल्याउन हुन्छ म धेरै धेरै एकदमै हृदयदेखि धन्यवाद चाहिँ म यो आउट डेस्टिनेसन टिमलाई दिन चाहन्छु जुन मेरो कुराहरू त्यो गन्तव्यमा पुगोस् भन्ने पनि अपेक्षा लिएको छु मलाई लाग्छ म एउटा लिम्बू गीत सङ्गीतबाट आएको मान्छे र मैले नसकेका कुराहरू धेरै छन् र एउटा मैले अघि पनि भने हाकपारे त अहिलेसम्म अब संरक्षण प्रवर्धन गर्ने एउटा कुरा मात्रै छ अहिलेसम्म कसैले गर्न सकेका छैनौँ किनभने हाकपारेका धेरै विधाहरू लामो छन् अघि पनि भने तपाईँको कुलप्रीति मैले थाहा पाउनुपर्छ मैले हाकपारे गाएँ भने तपाईँसँग हाकपारे गाएँ भने मैले तपाईँ कहाँ जन्मिनु भयो कुनभित्र कसरी के कसो हुँदैछ त्यो कुराहरू बख्यान गर्न सक्नुपर्छ त्यो कुरा चाहिँ अघि तपाईँले भन्नुभयो मुन्धुमले आफूलाई उकासेर ल्याउनु पर्ने हुन्छ त्यो गाह्रो छ र अर्को कुरा रह्यो पालाम जब पालाम हामीले संरक्षण गर्नलाई 50-51 सालतिर जति लाग्यौँ त्यो कुराहरूमा हल्का केही हदसम्म अगाडि आएका छौँ र अहिले अलिकति बुढापाकाले धेरै गाली गर्दै हुनुहुन्छ विकृति पो ल्याउनु थाल्यो कि भन्ने पनि छ तर हामीले चाहिँ त्यो विकृतिभन्दा पनि गैर लिम्बूहरूले बुझिन् भनेर नेपाली भाषामा भनौँ न हाम्रो मेलोडी पालामकै
नेपाली भाषामा चाहिँ अलिकति प्रवर्धन हुन्छ कि सबै गैरलिम्बू श्रोताहरूले पनि बुझ्नुहुन्छ कि भनेर अलिकति विकसित गर्न खोजेका छौँ र जतिसम्म संरक्षण चाहिँ अहिले पालामको भए जस्तो लाग्छ यो दुई वर्षको अनुपातमा पहिला हामीले गाउँदा एक दुईजना थियौँ भने अहिले पालाम गाई गाईका धेरै भएका छौँ अनि सबैजनालाई आउट डेस्टिनेसन यो प्रोग्रामबाट नै सबैजना भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु विशेषत अब मेरा गन्तव्य भनेकै पालाम पारे ख्यालीलाई अन्तर्राष्ट्रिय लेभलमा आफ्नै भाषा होस् गैर लिम्बू हाम्रो नेपाली भाषा होस् होइन यो दुइटै मिसाएर त्यो पालाम भाकालाई पुर्याउने यहाँलाई शुभकामना पनि छ जस्तो यहाँको गीत सङ्गीत भोलि राष्ट्रिय रूपमा अवार्ड पाएको देख्न पाइयोस् जाँदा जाँदै अन्तिममा यहाँ आफ्नो दर्शकलाई के भन्नुहुन्छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू यहाँहरू संसारको जुनै कुनामा रहे पनि यो हाम्रो आउट डेस्टिनेसन कार्यक्रमबाट यहाँहरूलाई धेरै धेरै धन्यवादका पात्र बनेको छु आज म यहाँहरू समक्ष मेरो बिन्ती छ हाम्रा गीत सङ्गीतहरू हाम्रा कमी कमजोरीहरू अहिले दिनुहोला सुनिदिनुहोला र जता रहे पनि खुसी रहनुहोला यहाँहरूको पल शुभ रहोस् भन्दै आजको यो आउट डेस्टिनेसन टिमका सम्पूर्ण होल टिमबाट यहाँलाई धन्यवाद यहाँलाई सेवाहरू र सम्पूर्ण तपाईँहरूलाई पनि सेवाहरू हुन हामी जाँदा जाँदै तपाईँको कुनै भाका सुनेर बिदा हुन्छौँ स्वागतमले गेटै भयो नौलो सोचिनारू भेटै भयो स्वागतमले गेटै भयो नौलो सोचिनारू भेटै भयो ए छुयामहा थ्याङ्क यू महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद यहाँहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद र श्रोताजनलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ लोकप्रिय लोकगायक राजु आङदिमीसँग आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नु होला भन्दै अर्को एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो बसैबाट म कार्यक्रम प्रस्तुत हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु हस्त नमस्ते पहिलो भेटमै भुतुकै म पनि देख्न थाले नानी दैसा पनि माया तिमी आडैमा बस्दा जाडो भई हावाले हानेर ओडे हुन्छ पछि उडे तानेर नमस्ते म लोक गायिका प्रमिला दोङ तपाईँहरू हेर्दै हुनुहुन्छ गीत सङ्गीत टिभी